लिन सक्नुहुन्छ पास्टर। हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। तपाईहरु सबैजनालाई जय मसीह। सायद हाम्रो भाइ प्रकाशको इन्टरनेटले काम गरेको छैन। तपाईहरुको एकदमै काम गरेको थिएन, फोन आएको थियो, त्यस कारणले गर्दाखेरि मलाई चाहिँ अहिले एक्चुअली म तल जाँदै छु, क्यामेरा बन्द गरेर सुन्दै पनि छु। सो यो समय हजुरले लिन सक्नुहुनेछ अनि यो समय खास गरी म पास्टरलाई दिन चाहन्छु। हामी उहाँलाई तालीद्वारा स्वागत गर्नेछौँ है त सबैजना मिलेर। हुन्छ, धेरै धन्यवाद। हुन्छ, धेरै धन्यवाद। हामी निरन्तर रूपमा मंगलबारको दिन जुन कुरा सिकिराखेका छौं, परमेश्वरलाई महिमा भएको होस्, परमेश्वरको प्रशंसा भएको होस्। तपाईहरुले मेरो आवाज सुन्दै हुनुहुन्छ? ओके, किनकि पानीले डिस्टर्ब गरिराखेको छ। जे जस्तो भए तापनि हामी परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छौं। हाम्रो भाइ प्रकाशलाई पनि धेरै धन्यवाद, परमेश्वरले आशिष दिनुभएको होस्। र हामीले गएको मंगलबारको दिनमा हामीले जुन कुराहरू सिकेका थियौं अनि बाइबलका अर्थात् विशेष गरी उत्पत्तिको पुस्तकमा भएका महत्त्वपूर्ण पात्रहरूको बारेमा हामीले आदमको बारेमा हेरेका थियौं। त्यसको साथसाथै हनोको बारेमा अनि नोवाको बारेमा, अब्रामको बारेमा, इसाकको बारेमा, याकुबको बारेमा। त्यसको साथसाथै हामीले हेरेको महत्त्वपूर्ण विषय के थियो? त्यसको साथसाथै योसेफको बारेमा हेरेका थियौं। उत्पत्तिको पुस्तकको रूपरेखा पनि हामीले अलिकति केही कुराहरू हेरेका थियौं। र उत्पत्ति 1 अध्यायको 1 देखि 11 सम्म सृष्टिको वर्णनको बारेमा हेरेका थियौं भने उत्पत्तिको पुस्तक 12 देखि 50 सम्म विशेष गरी 12 मा अब्रामको यात्रा सुरु हुन्छ, त्यसपछि अन्तिममा गएर अब्राम, इसाक, याकुब र त्यसको साथसाथै हामीले हेरेका थियौं योसेफको बारेमा। अब आज हामी अबेर नगरिकन परमेश्वरको वचनबाट हामी प्रस्थानको पुस्तकको पहिलो भागलाई हामी हेर्न जाँदैछौं र म स्क्रिन शेयर गरेर हामी अगाडि बढिहाल्नेछौँ। जस्ट 1 मिनेट तपाईहरु धीरज रहनु होला है। यहाँ अलिकति कता मिलेन जस्तो छ है। ओके, तपाईहरुले मेरो विचारमा देख्नु भएको छ। परमेश्वरलाई हामी धेरै धन्यवाद दिन चाहन्छौं। तपाईहरु धीरज भएर, ज्ञानी भएर है आज हामी प्रस्थानको पुस्तकको बारेमा सिक्न जाँदैछौं र साधारणतया हामीले सिकिराखेको महत्त्वपूर्ण कुरा प्रस्थानको पुस्तकको संक्षिप्त परिचय। यसको पहिलो खण्डमा नै हामी प्रस्थानको पुस्तकको नामको बारेमा हामी हेर्छौं र प्रस्थानको पुस्तकको हिब्रू अर्थ है बाहिर निस्केको अर्थात् एउटा ठाउँबाट निस्केर अर्को ठाउँमा गएको भन्ने हुन्छ। त्यसैले यस पुस्तकको नाम प्रस्थान राखिएको हो। साधारणतया तपाईहरु हामीलाई थाहा छ इजरायलीहरु 430 वर्षको दासत्वबाट मिश्र देशबाट निस्केको यो घटना हो, प्रस्थान गरेको घटना हो, एक ठाउँबाट अर्को ठाउँमा गएको घटना हो र मिश्र देशबाट बाहिर निस्केको र व्यवस्था दिएको घटनाहरू। अनि परमेश्वरले कतिजनाले 713 भन्छन्, कतिजनाले 714 वटा भन्छन् र विशेष गरी प्रस्थान 20 अध्यायमा हामीले 10 वटा आज्ञाहरू देख्छौं र यी सबै कुराहरूमा प्रस्थानको पुस्तकमा के गरेको छ, समेटिएको छ। अब हामी हेर्ने छौं लेखक र लेखन अवधि। यो कसले लेखेका थिए, कहिले लेखेका थिए र यसको अवधि के हो भन्ने बारेमा हामी छोटकरी रूपमा हेर्न जाँदैछौं। प्रस्थानको पुस्तकका विभिन्न घटनाहरूलाई है, विभिन्न प्रस्थानको पुस्तकमा विभिन्न घटनाहरू छन् र यी सबै घटनालाई हेर्दै गर्दाखेरि प्रस्थानको पुस्तकको लेखक मोसा नै हुन् भन्ने कुरा हामी दाबी गर्न सक्छौं। किन हामी दाबी गर्न सक्छौं? प्रस्थानको पुस्तकमा मोसा 40 वर्षको उमेरसम्म फारोको दरबारमा के गरे, हुर्के र यद्यपि त्यतिखेरको जुन समस्या थियो, कठिन समयमा अनि मिश्रमा यस्तो प्रकारको सताउट र खेदो थियो इजरायलीहरूलाई र मिश्रमा भएका इजरायलीहरूले नानी बच्चाहरू जन्माउँदाखेरि छोरा भयो भने तुरुन्तै मारिदिन्थे र छोरी भयो भने मात्रै
उनीहरूले मार्दैन थिए ताकि कमारी बनाएर उनीहरूलाई दासत्वमा अनि राख्न सकियोस् भनेर त्यो चपेटामा मोसाको जन्म हुँदाखेरि पनि मोसाकी आमाले 3 महिनासम्म लुकाएर राखिन्। अन्तिममा कुसको टोकरीमा बगाइन् र त्यतिखेर फारोको छोरी नुहाउँदै आइराखेको बेलामा अनि फारोको छोरीले मोसालाई लिएर दरबारमा के गर्नुहुन्छ, पालन पोषण गर्नुहुन्छ आफ्नो धर्मपुत्रको रूपमा प्रियहरू। त्यही कारणले गर्दाखेरि हामीले देख्छौँ कि यहाँनिर हामी देख्छौँ मोसाले 40 वर्षको यात्राको क्रममा अब यो कतिखेर चाहिँ मोसाले लेखेको हुन सक्छ अनि मोसाको जीवन 3टा भागमा, एउटा 40 वर्ष फारोको दरबारमा, 40 वर्ष ससुरा इत्रोको भेडा चराएको र बाँकी 40 वर्ष मिश्रको दासत्वबाट इजरायलीहरूलाई अनि के अरे कनानको भूमिमा इजरायलमा ल्याएको कुरा हामी देख्छौँ। यस पुस्तकमा हेर्नुहोस् है, प्रस्थानको पुस्तकमा 125 वर्षको अर्थात् याकुब मिश्र देशमा आएदेखि सिनै पर्वतमा दिएको व्यवस्थासम्मको वर्णन पाइन्छ। यो सन्दर्भलाई तपाईहरु हामीले बुझ्नुपर्छ। 125 वर्षको समयलाई प्रस्थानको पुस्तकमा के गरेको छ, समेटिएको छ। र टाइम इरालाई हेर्दा समय कतिखेर थियो, याकुब मिश्र देशमा जब गए, किनकि सारा संसारभरि खडेरी भयो र यो खडेरीको चपेटा चाहिँ कनान देशमा पनि भयो। अनि के अरे याकुबका बाँकी छोराहरू योसेफ त अलरेडी नै मिश्रमा थिए र मिश्रको अधिपति भएका थिए। अनि याकुबका अरू छोराहरू अन्नको व्यवस्था गर्नको लागि मिश्रमा अन्न लिनको लागि अनि जुन कुराहरू कन्भर्सेसन बातचित हुँदै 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 गर्दै गर्दाखेरि पछिको समय जब याकुब जब साँच्चीकै मेरो छोरा 11औं नम्बरको छोरा योसेफ जीवितै छ भन्ने कुरा थाहा पाइसकेपछि याकुब जब मिश्र देशमा गए, मिश्र देशदेखि सिनै पर्वतसम्म जुन व्यवस्था दिएको घटनालाई प्रस्थानको पुस्तकमा समेटिएको छ। अब त्यसो भए को थिए त प्रस्थानको पुस्तकका पाठकहरू? सुरुमा इस्राएलीहरूको लागि लेखिए तापनि प्रियहरू, अहिलेको सन्दर्भमा यो पुस्तक तपाईँ र हामी सबै मानिस जातिको लागि महत्त्वपूर्ण सन्देशको लागि पनि हो। त्यसो भए उद्देश्य 4वटा महत्त्वपूर्ण उद्देश्य छन्। दासत्वबाट उद्धार गर्नको लागि परमेश्वरले आफ्नो दास, आफ्नो जन मोसालाई बोलाउनु भयो। मोसालाई के गर्नुभयो थाहा छ तपाईहरुलाई? म उत्साह दिन चाहन्छु। राजकीय सबै कुराहरुमा कुशल योद्धाको रूपमा, कूटनीतिक रूपमा पनि बलियो 40 वर्ष फारोको दरबारमा। बाँकी मोसा फारोको दरबारमा यस्तो प्रकारले हुर्के कि ताकि उसको जीवनमा घमण्डीपना नआओस् र नम्र व्यक्ति बन्न सकोस् भनेर परमेश्वरकै बन्दोबस्तमा 40 वर्ष आफ्नो ससुराको भेडा चराए। प्रिय, आज तपाईहरु धेरैजना विवाहित हुनुहुन्छ, धेरैजना अविवाहित हुनुहुन्छ। आज तपाईले आफ्नो ससुराको कति वर्ष सेवा गर्दै हुनुहुन्छ थाहा छैन। तर मोसाले कति वर्ष सेवा गरे? 40 वर्ष सेवा गरे। यो कुरालाई पनि परमेश्वरकै बन्दोबस्त हो भन्न सक्छौं। दोस्रो, परमेश्वरले अब्राहमसँग बाँध्नु भएको करार अनुसार इजरायलीहरूको अद्भुत छुटकाराको वर्णन। अनि परमेश्वरले अब्राहमलाई के करार बाँध्नुभयो? अनि परमेश्वरले अब्राहमलाई भन्नुभयो, आकाशका तारा र पृथ्वीको धुलो सर म तिम्रो सन्तानलाई वृद्धि गर्नेछु। प्रिय, परमेश्वरले उत्पत्ति 12 अध्यायमा त्यो जुन करार दिनुभएको थियो, इजरायलीहरू मिश्रमा जब दासत्व अवस्था यति धेरै वृद्धि भयो कि प्रियहरू 20 वर्षभन्दा माथिको मात्र गणना गर्दा 6 लाख भन्दा बढी थियो। अब विचार गर्नुहोस्, एउटा परिवारमा 2टा या 3टा छोराछोरी भयो, श्रीमतीको गणना छैन, 4वटालाई गणना 4वटा प्लस एउटा घरको मुलीलाई गणना गर्दाखेरि 6 चौको 24, झन्डै 25-26 लागि 30 लाख भन्दा बढी मानिसहरूलाई छुटकारा दिनको लागि। तेस्रो महत्त्वपूर्ण निस्तार चाड र सिनै पर्वतमा दिएको व्यवस्थाको वर्णन गर्नु। किनकि त्योभन्दा अगाडि हामीले देख्छौं, अनि प्रस्थानको पुस्तक भन्दा प्रस्थान 20 अध्यायमा जब परमेश्वरले मोसालाई व्यवस्था दिनुभयो, त्योभन्दा अगाडि मानिसहरूलाई कुनै व्यवस्था दिएको थिएन। त्यही कारणले गर्दा मानिसले आफ्नो विचारमा जे मन लाग्थ्यो त्यही गर्थे। पछि चाहिँ के भयो? व्यवस्था आए तापनि मानिसहरूले परमेश्वरलाई अटेरी गरेको कारणले गर्दा यो कुरा चाहिँ न्यायकर्ताको समयमा पनि फेरि के गर्न थाले? मानिसहरूले आफ्नो नजरमा जे ठिक लाग्यो त्यही गर्न थाले। त्यही कारणले गर्दा पछि न्यायकर्ताको समय आयो। थुप्रै न्यायकर्ताहरू छन्। पछि
अनि परमेश्वरले चाहनु भएको थिएन प्रियहरू, तर के भयो, इजरायलीको गनगनको कारणले गर्दाखेरि जबरजस्ती भए पनि पहिलो राजा इजरायलको त्यतिखेरसम्म स्वयं परमेश्वर नै राजा हुनुहुन्थ्यो, तर के भयो, जबरजस्ती पहिलो राजा साउल भयो, त्यसपछि परमेश्वरले चुनेको राजा दाउदलाई परमेश्वरले अभिषेक गर्नुभयो। त्यसैले यहाँ तीनटा महत्त्वपूर्ण, दासत्वबाट, मिश्रको दासत्वबाट छुटकारा दिन र अब्राहमसँग बाँधेको करार, जो धेरै वृद्धि भएको जुन संख्या इजरायलीहरूलाई अद्भुत छुटकाराको वर्णन र निस्तार चाड र सिनै पर्वतमा दिएको व्यवस्थाको वर्णन गर्नको लागि यो महत्त्वपूर्ण उद्देश्यहरू हामी देख्छौँ। अझै हामी महत्त्वपूर्ण कुरामा जाँदैछौँ प्रियहरू। प्रमुख अध्याय प्रस्थान 15 अध्याय मिश्रको दासत्वबाट छुटकारा, प्रस्थान 20 दुईटा महत्त्वपूर्ण अध्याय है, यहाँनिर याद गर्नुहोस्। प्रस्थान 20 अध्याय मिश्रको दासत्वबाट छुटकारा परमेश्वरले गर्नुभयो। दोस्रो अर्को महत्त्वपूर्ण अध्याय 20 अध्याय 10 आज्ञा या व्यवस्था दिएको छ। यो दुईटा अध्यायलाई महत्त्वपूर्ण अध्यायको रूपमा लिएको छु। त्यति मात्र होइन प्रियहरू, तपाईँ र मैले बुझ्नुपर्ने कुरा, यो प्रस्थानको पुस्तकमा जम्मा 40 अध्यायहरू छन्, जम्मा 1213 पद छन् भने जम्मा शब्दहरू, पहिला मैले जम्मा शब्दहरू भनेर मैले ल्याएको थिएन, तर आज फेरि यो कुरा पनि मैले थपेको छु। त्यसो भए प्रस्थानको पुस्तक भरि भएका जम्मा शब्दहरू 32,692। अनि त्यसो भए अलिकति एक दुईवटा प्रमुख पदहरूको बारेमा पनि हामी हेरिहालौँ। प्रमुख पदहरू के कुन कुन थिए? प्रस्थान 6 को 6 मा इजरायललाई दासत्वबाट छुटकारा दिने सन्देश दिएको छ। प्रस्थान 12 को 41 मा 430 दिन बितेको दिन मिश्र देशबाट निस्केका छन्। याद गर्नुहोस् है, इजरायलीहरूका 430 दिन मिश्रमा बितेको दिन तिनीहरू मिश्र देशबाट निस्केका छन्। त्यसैले मिश्र देशबाट उनीहरू प्रस्थान गरेका छन्। र सबैभन्दा महत्त्वपूर्ण खण्ड प्रस्थान 19 को 5 र 6 मा परमेश्वरको यदि आज्ञा, यहाँ के भनेको छ, आज्ञा पालन गर्यो भने अथवा गर्यौ भने बहुमूल्य निज धन, पुजारीहरूको एक राज्य र एक पवित्र जाति। हेर्नुहोस्, प्रस्थान, उत्पत्ति, प्रस्थान, त्यसपछि लेवीमा परमेश्वरका पुजारीहरूको बारेमा हामी अलिक केही हप्तापछि मात्रै हामी सिक्छौँ। तर के भन्नुभयो परमेश्वरको वचनमा, यदि तिमीहरूले आज्ञा पालन गर्यौ भने प्रस्थान 19 को 5 र 6 मा तिमीहरू मेरो बहुमूल्य निज धन, पुजारीहरूको एक राज्य र एक पवित्र जाति भन्ने प्रतिज्ञा परमेश्वरले दिनुभयो। प्रिय, अब कुरा रह्यो आज्ञाकारिता एकदमै महत्त्वपूर्ण छ तपाईँ र मेरो जीवनमा। ओके, त्यसो भए कुन क्षेत्रबाट? प्रस्थानको पुस्तकमा अनि भौगोलिक क्षेत्र मिश्र त छँदैछ, त्यसपछि विभिन्न जङ्गल, उजाड स्थान र सिनै पर्वत, 4वटा सिनहरू छन्। भौगोलिक क्षेत्रहरूमा इजरायलीहरू यतैतिर 40 वर्षसम्म घुमिरह्यो उजाड स्थानमा। कारण के थाहा छ? डबल गनको कारणले। डबल गन भनेको के हो? गनको कारणले। वास्तविक रूपमा यदि अध्ययन गर्दै जाँदाखेरि अनि इजरायलीहरू मिश्र देशबाट कनानको भूमिमा साँच्चीकै आउने हो भने करिब 11-12 दिन मात्रै लाग्थ्यो त्यतिखेरको कन्डिसन। अहिले त छिट्टै केही घन्टामै आउन सकिन्छ, यदि हिँडेर आए पनि त्यति मात्रै लाग्थ्यो। तर के भयो थाहा छ? परमेश्वरको अगाडि मानिसले गनगन गरेको कारणले गर्दाखेरि 40 वर्ष वरिपरि नै घुमफेर गर्न लगाउनु भयो। त्यसैले हामी अल्झिन्छौँ प्रियहरू, हामीले परमेश्वरको कुरालाई हामीले अटेरी गर्नु हुँदैन। जब अटेरी गर्छौँ अनि तपाईँ र मेरो जीवनमा त्यो परमेश्वरको अद्भुत कामहरू हुनबाट के गर्छ? रोक्छ। त्यसले प्रमुख विषयहरू तपाईँ र मलाई थाहा छ। कमा दासत्व, छुटकारा र निस्तार चाड, प्रस्थान 1 को 1 देखि 11, त्यसपछि 51 सम्म छ। इजरायलीहरू मिश्रमा बसेको अर्थात् 400 वर्षको अन्ततिर, हेर्नुहोस् है, 430 होइन 400 वर्षको अन्त्यतिर योसेफलाई नचिन्ने राजाले शासन गर्न थाले मिश्र देशमा। त्योभन्दा अगाडि त के थिए? योसेफ मिश्रको अधिपति थिए, मिश्रको अधिपति थिए अनि फारो भन्दा पछि शक्तिशाली व्यक्ति थिए। अनि तर कुरा के भयो? जनसङ्ख्या वृद्धिको कारणले गर्दा अब्राहमलाई जुन परमेश्वरले प्रतिज्ञा दिनुभएको थियो, समुद्रको बालुवा शरीर र आकाशका तारा सर म तिम्रो सन्तानलाई वृद्धि गर्नेछु भनेर, जसरी जनसङ्ख्या वृद्धिको कारणले इजरायलीहरू शक्तिशाली हुँदै गएकोले तिनीहरूमाथि सतावट सुरु भयो। तर मिश्रीहरूलाई दासत्वबाट बचाउन परमेश्वरले विशेष व्यक्तिलाई खडा गर्ने योजना बनाउनु, विशेष व्यक्तिलाई। तर मिश्रीहरूको दासत्वबाट अनि मिश्रमा इजरायलीहरूले यति धेरै अनि दासत्वमा पर्नु पर्यो कि
यति रोदन र पीडा अनि परमेश्वरले चुनेका जातिहरू इजरायली जातिहरूको पुकारा परमेश्वरले सुन्नुभयो र प्रियहरू मूसालाई परमेश्वरले के गर्नुभयो त्यो दासत्वबाट छुटकारा गर्नको लागि मूसालाई परमेश्वरले प्रयोग गर्नुभयो र यो दासत्वबाट छुटकारा गर्नको लागि परमेश्वरले विभिन्न विधिहरू अपनाउनु भयो मिस्रका राजा फारोले इजरायललाई छोड्न इन्कार गरेकाले धेरै इन्कार गरेकाले मिस्रमा ताडनाको रूपमा चेतावनीको रूपमा मिस्रको राजाको घैटोमा घाम लागोस् भनेर उसको जीवनमा 12 बजोस् अनि मात्र इजरायलीहरूलाई के जान देओस् भनेर 10 वटा विपत्तिहरू पठाउनु भयो प्रियहरू यी विपत्तिहरू भयंकर खतरनाक विपत्तिहरू थिए 10 वटा विपत्तिहरूलाई म तपाईलाई छोटकरी रूपमा बताउन चाहन्छु यी विपत्तिहरू पहिलो विपत्ति नदी रगतमा परिणत भएको प्रस्थान 7 को 14 र 15 मा हामी यो देख्छौं त्यसपछि भ्यागुत्ता मिस्र देशभरि पुरै भ्यागुत्ता भएको अनि प्रस्थान 8 को 1 देखि 15 भुसुना त्यसपछि मिस्रभरि भुसुना अनि प्रस्थान 8 को 16 देखि 19 त्यसपछि झिंगाको विपत्ति भयो प्रस्थान 8 को 20 देखि 32 पशुहरूमाथि विपत्ति भयो प्रस्थान 9 को 1 देखि 7 खटिराको विपत्ति आयो प्रस्थान 9 को 8 देखि 12 अनि असिनाको विपत्ति आयो अनि यो मिस्र देशभरि नै असिना प्रस्थान 9 को 13 देखि 35 सलहको विपत्ति प्रस्थान 10 को 1 देखि 20 3 दिनसम्म बाक्लो अन्धकारको विपत्ति 3 दिनसम्म केही पनि मिस्रमा देख्न सकिएन अनि अन्तिममा चाहिँ 10औं विपत्तिमा पहिलो जन्मेका सन्तानहरूको मृत्यु हुन थाल्यो अनि यसमा चाहिँ फारोको छोराको पनि मृत्यु भयो अब फारो चाहिँ डराएको छ प्रिय यी किन यो 10 वटा एउटा दुईटा विपत्ति आएर किन के रे 10 वटा विपत्ति पठाउनु पर्ने भन्ने प्रश्न पनि आउन सक्छ तपाईहरुलाई तर कुरा यहाँनिर सबै महत्त्वपूर्ण इजरायलीले गरेको गनगन विभिन्न कुराहरूको कारण विभिन्न अवस्थाहरूबाट अनि यहाँनिर के भनेको छ पहिलो दोस्रो तेस्रो विपत्ति आउँदाखेरि परमेश्वरले नै फारोको हृदय कठोर बनाउनु भएको छ सबै विपत्तिहरूको यो सृजना जसरी भयो तर अन्तिममा पहिलो सन्तानको मृत्युको विपत्ति र फारोको जेठो छोराको मृत्यु भयो त्यसपछि प्रियहरू अनि इजरायलीहरूलाई फारोले जान दियो तर फारोले जान त दियो तर लाल समुद्रमा पुग्दै गर्दाखेरि के भयो थाहा छ फेरि फारोले के गर्यो उसको सेना र रथहरूलाई पठायो र त्यतिखेर चाहिँ सारै अत्तालिएका थिए इजरायलीहरू ओ के गर्ने तर परमेश्वरले लाल समुद्रलाई दुईटा भाग बनाउनु भयो त्यसपछि लाल समुद्र दुईटा भाग भयो अनि बीचमा ओबानो भूमिबाट इजरायलीहरू पारी गए र लाल समुद्र उल्टो फर्केको कारणले गर्दाखेरि मिस्रको राजा फारो उसको सेनाहरू सबै डुबेर मरेको कुराहरू हामी देख्छौं प्रियहरू अचम्म प्रकारको यो जुन प्रकारको अलौकिक कार्य देख्छौं यो कुराद्वारा पनि हामीले देख्छौं कि परमेश्वर सारा संसार माथिको शासक हुनुहुन्छ उहाँ सृष्टिकर्ता हुनुहुन्छ विभिन्न विपत्तिहरूबाट पीडित भएपछि फारोले इजरायललाई आफ्नो देश फर्किने के गरे अनुमति दिए प्रियहरू 10औं विपत्तिलाई खप्दै गर्दाखेरि सुरुमा त के गरे थाहा छ विभिन्न प्रकारका विपत्तिहरू परमेश्वरले मूसाद्वारा पठाउँदै गर्दाखेरि मिस्रको राजा फारोले पनि उसको जान्ने बुझ्नेहरूलाई बोलाएर त्यस्तै कुरा गर्न थाल्यो र पनि प्रियहरू जब अन्तिम 10औं विपत्ति आयो 10औं विपत्ति पछि के गयो मूसाको जीवनद्वारा परमेश्वरले ठुलो काम गर्नुभयो अनि फारोलाई पनि के भयो सारै कठिन अवस्था आयो त्यति मात्र होइन अब यी विपत्ति पछि परमेश्वरले एउटा चाडको तय गर्नुभयो परमेश्वरले इजरायलीलाई छुटकाराको सम्झनाको रूपमा एउटा चिन्हको रूपमा निस्तार चाडको सुरुवात गर्नुभयो अनि त्यो चाडमा विशेष गरी प्रियहरू यो चाड नियमित रूपमा प्रत्येक वर्ष 7 दिनसम्म बलिदान भोजको साथै अन्य धार्मिक विधिहरूद्वारा गरिन्थ्यो निस्तार चाडलाई को अर्थ छुटकाराको चाड जुन चाहिँ प्रस्थान 12 र 13 अध्यायमा पाउँछौं निस्तार चाड इजरायलीहरूको लागि नयाँ युगको प्रारम्भको प्रतीक थियो एउटा चिन्ह थियो त्यसैले तपाईँ र मलाई कहिलेका अनौठो लाग्न सक्छ उत्पत्ति प्रस्थान लेवी गन्ती व्यवस्था यो 5 वटा पुस्तक भनेको पुरै बाइबलको मेरुदण्ड हो त्यसमा पनि उत्पत्तिको पुस्तक
तपाईँ र हामी पछाडि हाम्रो के अरे मेरुदण्ड भएन भने तपाईँ र हामी उभिन सक्छौँ? कदापि सक्दैनौँ। त्यसैले उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था यो 5वटा जो पुस्तकहरू छन् पुरै बाइबलको मेरुदण्ड हो प्रियहरू। त्यही कारणले झन्झट लागेर नपढ्ने, मलाई त यो मन पर्दैन पुरानो करार, के हो? एउटा अनौठो प्रश्न छ। सायद पछि हाम्रो सङ्गम ब्रदरले पनि यो कुरा ल्याउनुहुन्छ। अनि तेस्रो चौथो दिन मात्रै सूर्य र चन्द्रमा सृष्टि गर्नुभएको छ के परमेश्वरले? अनि पहिला त्योभन्दा अगाडि दिन रात कसरी हुन्थ्यो भन्ने विभिन्न प्रश्नहरू आउन सक्छ। यस्ता धेरै कुराहरू छन्। यसको एउटै जवाब हो, किनकि परमेश्वर नै ज्योति हुनुहुन्छ, ज्योति स्वयं परमेश्वर नै त्यतिखेर चम्कनुहुन्थ्यो भन्ने कुराहरू हामी सजिलै बुझ्न सक्छौँ। अनि 2 नम्बरमा इजरायलीहरू लाल समुद्र तरेका र उजाड स्थानको यात्रा, प्रस्थानको पुस्तक 13:17 18 27सम्म हामी यो कुराहरू पाउँछौँ। इजरायलले लाल समुद्र तर्दा परमेश्वरले मूसाद्वारा के गर्नु? अद्भुत कार्य गर्नुभयो। लाल समुद्र 2 भाग पार्नुभयो। त्यसपछि लाल समुद्र तरेपछि इजरायलीहरू कहाँ पुगे? सुर भन्ने ठाउँमा, मारा भन्ने ठाउँमा, एलिम, सिनै, रपिदिम नामक उजाड स्थानमा पनि परमेश्वरले इजरायलीको बीचमा अद्भुत रूपमा अगुवाई गर्नुभयो। 40 वर्षको अवधिमा उनीहरूको कहिले पनि कपडाहरू फाटेन। उनीहरूलाई परमेश्वरले मासु जुटाउनु भयो, बट्टाई चढा जुटाउनु भयो, मन्ना जुटाउनु भयो प्रियहरू। इजरायलीहरूको गनगनको बीचमा पनि इजरायलीहरूले पटक पटक डबल गन बग्दा पनि परमेश्वरले आफ्नै स्वरूप र प्रतिरूपमा सृष्टि गरिएका मानिसहरूलाई अत्यन्तै प्रेम गर्नुभयो प्रियहरू। यद्यपि आज हामीले यही कुरा बुझ्छौँ। त्यति मात्र होइन, हामीले बुझ्नुपर्ने धेरै कुराहरू छन्। 13 नम्बरमा सिनै पर्वतको करार र 10 आज्ञा, प्रस्थान 19:1 - 24 अनि 18सम्म। सिनै पर्वतमा मूसा 40 दिन 40 रातसम्म परमेश्वरको उपस्थितिमा रहे। अनि इजरायलीहरूले के हाम्रो अगुवा त अब कहाँ गयो अब। अनि त्यसपछि के गर्छन् थाहा छ? इजरायलीहरूले सबैले सुनहरू जम्मा गरेर अनि बाछो बनाएर उनीहरू मूर्ति पूजा गर्न थाल्छन्, डान्स गर्न थाल्छन्। त्यतिखेरदेखि नै त्यो नै पहिलो मूर्ति पूजाको सुरुवात थियो प्रियहरू। त्यही कारणले गर्दाखेरि के भन्छ थाहा छ? एउटा परमेश्वरले चुनेको पुजारी हारूनले के भन्छ? हामीले सुनलाई आगोमा फाल्दा अचानक बाछो भएर आयो। कस्तो खालको झुट! जो कि हारून भनेको चाहिँ एउटा परमेश्वरको पुजारी थियो। जुन कुरा हामी देख्छौँ प्रियहरू, हारूनका 2 जना छोराले बलिदानको वेदीमा आगो थपिराख्नु पर्ने अवस्थामा गलत प्रकारले गरे के अरे त्यहाँनिर हारूनको 2टा छोरा अन्धस्फोट मृत्यु भएका छन्। त्यही कारणले प्रियहरू, परमेश्वरसँग तपाईँ र हामीले खेलबाड गर्नु हुँदैन। परमेश्वरले जुन व्यवस्था हामीलाई दिनुभएको छ, धेरै जस्तो हामी जवानहरू छौँ, जिन्दगीका महत्त्वपूर्ण कुराहरू हामी भोगिराखेका छौँ, कष्टहरू भोगिराखेका छौँ। अनि हाम्रो अन्जित ब्रदर यहाँनिर हुनुहुन्छ, उहाँ झापाबाट यहाँ भक्तपुर आउनुभएको छ, बाइफेत आउनुभएको छ उहाँको श्रीमतीसँगै, थाहा छैन। अनि मसँग मेसेन्जरमा कुरा भयो, उहाँ जोडिनु भयो। मैले यहाँ जोडिनको लागि आग्रह गरेँ। त्योभन्दा अगाडि उहाँ चाहिँ सिलगढीमा, इन्डिया र अरू ठाउँहरूमा सेवकाई गर्दै हुनुहुन्थ्यो। उहाँ चाहिँ उहाँको जेठी सासू अनि उहाँको श्रीमतीको दिदीकोमा बसिराख्नु भएको छ। थाहा छैन के गर्ने, कहाँ जाने भन्दै हुनुहुन्छ। तर मलाई विश्वास छ तपाईँ बाइफेत विश्वास गरेर आउनुभएको छ। उहाँलाई चाहिँ सेवकाई गर्ने इच्छा छ। परमेश्वरले अवश्य नै तपाईँ आज्ञाकारी जीवन जिउनुभयो, विश्वासका साथ प्रार्थना गर्नुभयो भने परमेश्वरले त्यो बाटो तय अवश्य गरिदिनुहुनेछ। परमेश्वरको आज्ञा पालन गरेको खण्डमा तिनीहरू परमेश्वरको निजी धन, एक राज्य र एक पवित्र जाति हुने थिए। मैले अघि सुरुमा मुख्य पदमा पनि केमा आज्ञा पालन गरेको खण्डमा प्रस्थान 20:6 पनि के छ? यदि तिमीहरूले मेरो मलाई प्रेम गर्यौ र मेरो आज्ञा पालन गर्यौ भने हजारौं पुस्तामाथि कृपा गर्नेछु। आज कृपा गर्नुहुने परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ प्रियहरू। अनि त्यति मात्र होइन, इजरायलीहरू मिस्र देशबाट निस्केको 3 महिनापछि ठिक त्यही दिनमा तिनीहरू सिनैको उजाड स्थानमा आइपुगेर त्यही पर्वतको सामुन्ने छाउनी बनाए। बसोबासको लागि उहाँहरूले के गरे? छाउनी बनाए अर्थात् टहरा जस्तै बनाए। मूसा सिनै पर्वतमा उक्लनु भयो। त्यसपछि कहाँ मूसा सिनै पर्वतमा उक्लनु भयो। त्यहाँ उनलाई सर्वशक्तिमान परमेश्वरबाट दर्शन प्राप्त भयो। परमप्रभु आगोमा ओर्लेर आउनुभयो र मूसालाई 10 आज्ञा दिनुभयो। 40 रात 40 दिनसँग परमेश्वरको उपस्थितिमा परमेश्वरसँग बातचित गरिसकेपछि परमेश्वरले 10 आज्ञा दिनुभयो।
तपाईँ कतिजनालाई फिल भयो, तपाईँले कतिजनाले अनुभव गर्नुभयो? हिजोको सङ्गतिमा आदरणीय पास्टर आराधक राजेश खालिङले त्यो गीतहरू गाउँदै गर्दा र वचनहरू बोल्दै गर्दाखेरि म आफैले यस्तो परमेश्वरको आत्माको अभिषेकको फिल गरिराखेको थिएँ। आज प्रियहरू, परमेश्वरको उपस्थिति र उहाँको अभिषेक हामीलाई चाहिन्छ। हामी अरूको अभिषेकमा जिउँदैनौँ र ठिक परमेश्वरले हामी प्रत्येकलाई उहाँको राज्यको लागि, आफ्नो महिमा गर्नको लागि परमेश्वरले के गर्नुहुन्छ? तपाईँ र मलाई उहाँको उपस्थिति र अभिषेक दिनुहुन्छ। अरूको अभिषेकले काम गर्दैन। अरूले बालेको आगोमा तपाईँ र हामी धेरै दिन टिक्दैनौँ। त्यसैले आफैले बालेको आगोमा हामी टिक्नुपर्छ। तपाईँ र हामी होसियार हुनुपर्ने धेरै क्षेत्रहरू छ। आज कतिजना आत्मिकी अगुवा पास्टरहरूले आफ्नो चेलाहरूलाई बोल्दाखेरि पनि उनीहरूकै स्वर स्टाइलले बोल्ने, आराधना पनि उनीहरूकै स्टाइलले गर्ने। यो चाहिँ केही समयको क्षणको लागि मात्र यो प्रिय। तर परमेश्वरले एक्चुअली जसरी मोसालाई बोलाउनु भयो, त्यसपछि कालेब र येशूलाई बोलाउनु भयो, हामी सबैजनालाई परमेश्वरले भिन्न दान वरदान र भिन्न बोलावट दिनुभएको छ। र कतिजनाको दान वरदान बोलावट दर्शन मिल्यो भने सँगै रहेर प्रभुको कामहरू गर्न सकिन्छ। तर अरूको अभिषेक र अरूको बोलावटमा रहेर हामी जिउन कठिन छ। जिन्छ तर त्यसले पारदर्शिता परसम्मको सेवकाईको जीवन दिँदैन। परमेश्वरले मसालाई अघि पनि भने कतिजनाले 613 भन्छन्, कतिजनाले 614 भन्छन्। जे भए पनि परमेश्वरले मसाद्वारा व्यवस्था दिनुभयो। ती व्यवस्था वा नियम जीवनको हरेक क्षेत्रको लागि थियो। अब याद गर्नुहोस् है, 613-14 वटा व्यवस्था तपाईहरु मैले पालन गर्न सक्छौं यी दिनहरुमा? यी व्यवस्था हामीले पालन गर्न सक्दैनौं भनेर नै अब एउटै व्यवस्था परमेश्वरले के दिनुभयो? परमेश्वरलाई प्रेम गर्ने र मानिसहरूलाई पनि आफूलाई झैं प्रेम गर्ने। मर्कुस 12:30 र 31। सम्भव भयो भने तपाईहरु मध्ये एकजनाले पढ्नुस् न मर्कुस 12:30 र 31। मर्कुस 12:30 र 31। मर्कुसको पुस्तक 12:30 र 31 पढिदिनुहोस् त। हामी बाइबल स्टडीमा छौं, त्यसैले मैले तपाईहरुलाई हराइहाले। मर्कुस 12:30 र 31 पढ्नुस् प्रियहरु। म पढ्दिनेछु। यसो लेखेको छ 12:30 र 31। मैले परम प्रभु आफ्ना परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले र तेरो सारा शक्तिले प्रेम गर। दोस्रो चाहिँ यो हो, तैले आफ्नो छिमेकीलाई आफू जस्तै प्रेम गर। यो भन्दा ठूलो आज्ञा अर्को छैन। आमेन। हुन्छ। प्रभुको सेविकालाई प्रभुले धेरै आशीष दिनु भएको छ। हेर्नुस् है, यो प्रस्थान 20 अध्यायमा भएको 10 वटा आज्ञालाई के भन्नु भएको छ? नयाँ करारमा आएर येशूले सारांशमा परम प्रभु परमेश्वरलाई सारा शक्ति, सारा समझ, सारा बलले प्रेम गर्ने र आफूलाई जस्तै आफ्नो छिमेकीलाई प्रेम गर्ने। नयाँ करारमा प्रियहरु, यो जुन येशूले नयाँ आज्ञा दिनुभयो, अब हामीले 713-14 वटा व्यवस्थाहरूको बारेमा मैले पालन गरेँ कि गरेन भनेर फिक्री गरिरहनु पर्दैन। अब चौथो कुरा हामी हेर्दैछौँ, सन्दुक वा पवित्र स्थान। प्रस्थान 25 को 1 देखि 40 अनि 38 सम्म देख्छौं। परमेश्वरले इजरायलीसँग करार बाँधेर व्यवस्था दिनुभयो, तर उनीहरूसँग आराधना गर्नको लागि कुनै वास स्थान थिएन, ड्वेलिङ प्लेस थिएन। बुझ्दै हुनुहुन्छ? मानिसहरूलाई आराधना गर्नको लागि कुनै स्थान थिएन। अहिले हामी आराधना गर्न घरमा पनि आराधना गर्छौं, मण्डलीमा पनि आराधना गर्छौं, जहाँ छौं हामी त्यहीँ आराधना गर्छौं। तर परमेश्वरले हामीलाई के भन्नुभएको छ? तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, तिमीहरू परमेश्वर वास गर्ने, हामी परमेश्वरलाई बोकेर हिँड्ने जीवित परमेश्वरका मन्दिर हौं, हामी वासस्थान हौं नयाँ करारमा। तर पुरानो करारमा कुनै वासस्थान थिएन। त्यही कारणले परमेश्वरले मूसालाई पवित्र वासस्थान बनाउने आज्ञा गर्नुभयो, ताकि इजरायलीहरू त्यस स्थानमा परमेश्वरसँग भेटघाट गर्न सकुन्। ओके, अनि वास स्थान बन्नुको अर्थ परमेश्वर इजरायलीको मासमा वास गर्नु भन्ने थियो। अब वास स्थानमा 3टा कुराहरू, पवित्र स्थानको चोक, अनि प्रस्थान 27 को 9 देखि 19, पवित्र स्थान र महापवित्र स्थान 26 को 31 देखि 35 मा जुन व्याख्या गरिएको छ,
अनि त्यो कुरालाई हेर्दै गर्दा अहिले केही समय पछाडि म तपाईलाई तस्बिरमा पनि देखाउने मोसाको समयदेखि दाउदको समयसम्म पवित्र स्थानमा परमेश्वरको उपस्थिति हुन्थ्यो। अब याद गर्नुहोस्, किनकि परमेश्वरले इजरायलीहरूलाई 10 आज्ञा दिइसकेपछि पनि के थिएन, परमेश्वर उपस्थित हुने ठाउँ थिएन। त्यही कारणले गर्दा परमेश्वरले आफू उपस्थिति हुने ठाउँको बारेमा सबै कुरा देखाउनु भयो, बताउनु भयो र मूसाको समयदेखि दाउदको समयसम्म पवित्र स्थानमा परमेश्वरको उपस्थिति हुन्थ्यो। र दाउदको समयपछि परमेश्वर विभिन्न माध्यमद्वारा के गर्नुभयो, प्रकट हुनुभयो। एलियाको समयमा परमेश्वर अचम्म प्रकारले एलियाको जीवनमा आउनुभयो। अचम्म प्रकारले एलियाले आश्चर्य कर्म गरे। त्यसपछि एलियापछि एलिसाले झन्, एलियाले त 8 वटा मात्र आश्चर्य कर्म गरेका थिए, तर एलिसाले त 16 वटा आश्चर्य कर्म गरे। विभिन्न प्रकारले परमेश्वरले काम गर्नुभयो। एसे अगमवक्ता, इजेकिएल अगमवक्तासँग प्रत्यक्ष, बुझ्दै हुनुहुन्छ, माउथ पिस अर्थात् प्रवक्ता भएर विभिन्न अगमवक्ताहरूलाई परमेश्वरले प्रयोग गर्नुभयो। प्रियहरू, म तपाईलाई हेर्नुहोस्, याद गर्नुहोस् है। अब यो पवित्र स्थानको यहाँबाट प्रवेश, यो चाहिँ मन्दिर हो, पुरै मन्दिर। प्रवेश बलिदानको वेदी, त्यसपछि काँसाको बाटा, त्यसपछि के हुन्छ, सामदान छ, रोटी राख्ने टेबल छ। त्यसपछि जब भित्र प्रवेश भइसकेपछि पहिलो कुरा के हो, पवित्र स्थान, धूपको वेदी। अब यो जसरी यहाँबाट जाँदा प्रवेश गर्दाखेरि धूपको वेदीसम्म पुजारीहरू जान सक्छ। यहाँ पर्दा बाक्लो, एकदमै बाक्लो पर्दा, र वर्षको एकचोटि मात्रै महापवित्र स्थानमा प्रधान पुजारी जान्छ। प्रधान पुजारी यति पवित्र हुनुपर्छ, यति पवित्र हुनुपर्छ कि यदि उसको मा भएको दोषको कारणले गर्दा यदि अन द स्पट मृत्यु भयो भने बाहिरबाट नै उसलाई साङ्लाले बाँधेको हुन्थ्यो। यदि मृत्यु भयो भने उसलाई साङ्ला, खुट्टामा बाँधेको साङ्लाले तानेर बाहिर फ्याँकिन्थ्यो। त्यही कारणले गर्दा परमेश्वर प्रेमिलो मात्रै हुनुहुन्न। यदि परमेश्वरसँग हामी खेलाची गर्यौं, ख्यालठट्टा गर्यौं भने उहाँ भस्म गर्न सक्ने आगो पनि हुनुहुन्छ। त्यसैले प्रियहरू, हामीले याद गर्नुपर्छ, परमेश्वर करुणामयी दयालु मात्र हुनुहुन्न, परमेश्वर न्यायकर्ता पनि हुनुहुन्छ। त्यसैले मैले भन्ने गरेको कुरा, परमेश्वर पवित्र हुनुहुन्छ, उहाँले पाप गर्नुहुन्न। परमेश्वर सत्य हुनुहुन्छ, उहाँले झुट बोल्नुहुन्न। यो पवित्र वासस्थान, त्यसो भए नयाँ करारमा हाम्रो वासस्थान के हो, म अहिले एकछिन पछाडि जानेछु। ओके, अब तपाईहरुमध्ये एकजनाले पढिदिनुहोस् पहिलो कोरिन्थी 6 अध्यायको 19 र 20। पहिलो कोरिन्थी 6 अध्यायको 19 र 20 ल पढिदिनुहोस्। पहिलो कोरिन्थी 6 अध्यायको 19 र 20। यहाँ यसरी लेखेको छ, मानिसहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र वास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। आमेन। आमेन। प्रभुको छोरीलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। अब याद गर्नुहोस्, म तपाईलाई उत्साह दिन चाहन्छु। पुरानो करारमा विशेष गरी मूसाको समयदेखि दाउदको समयसम्म परमेश्वर के कहाँ बस्नुभयो? वासस्थानमा, सन्दुकमा बस्नुभयो। अब अहिले तपाईँ र मेरो परमेश्वर जो स्वर्ग र पृथ्वीको मालिक हुनुहुन्छ, अब वासस्थान कसको? हामीको परमेश्वर वास गर्ने, हामी उहाँका वासस्थान, डोइलिङ प्लेसहरू हौ। त्यसैले यहाँनिर पावलले के भन्दै, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? परमेश्वर तिमीहरूमा वास गर्नुहुन्छ। तिमीहरू आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनेका हौ, यसकारण तिमीहरूको शरीरमा परमेश्वरको के गर? महिमा गर। पहिलो यूहन्ना 2 अध्यायको 14 र 15 मा के आउँछ? मानिसको, हामी तपाईँ र मेरो जीवनमा आँखाको अभिलाषा, शरीरको अभिलाषा र जीवनको सेकीबाट धेरै धेरै भयानक परीक्षाहरू आउँछन्। मत्ती 4 अध्यायको 1 देखि 11 मा दुष्ट शैतानले येशूलाई पनि त्यही तीनटै कुराले, शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेकीबाट नै परीक्षा ल्याएको थियो। प्रियहरू, र प्रस्थानको पुस्तकको बारेमा हामीले सिक्दै गर्दा हामीले नसिकी नछोड्नु पर्ने महत्त्वपूर्ण कुरा, अब मूसाको समयदेखि दाउदको समयसम्म परमेश्वर वासस्थान, पवित्र स्थानमा वास गर्नुभयो, त्यहाँबाट बाहिर निस्कन चाहनु भएन। जब दाउदको समयमा किन आयो थाहा छ? ट्रान्जिसन,
दाउदले पाप गरे, त्यसपछि परमेश्वरको मन हृदय टुट्यो अनि परमेश्वर के अरे माउथ पिस भन्छ नि, परमेश्वर उहाँका अगमवक्ताहरूद्वारा बोल्न सुरु गर्नुभयो प्रियहरू। त्यसैले एलिया, एलिसा, एर्मिया, इजकियल अरू थुप्रै अगमवक्ताहरूद्वारा परमेश्वर बोल्न थाल्नुभयो। जब परमेश्वर बोल्न थाल्नुभयो एक्ज्याक्टली नयाँ करारमा तपाईँ र हामी परमेश्वरलाई बोकेर हिँड्ने जीवित परमेश्वरका मन्दिरहरू हुन्। त्यसैले संसारिक कुरामा हामी मन लगाउनु हुँदैन। मेरो हृदय एकदमै छोयो हिजो पास्टर राजेश खारिङले जुन कुराहरू बताउनु भयो नि प्रियहरू। आज यदि तपाईँ र ममा परमेश्वर बास गर्नुहुन्छ, परमेश्वरलाई बोकेर हिँड्ने हामी बास स्थानहरू हौँ भने संसारका कुराहरूमा हामी सम्झौता गर्नु हुँदैन। निरन्तर रूपमा मैले भनिराखेको विषय के हो? पहिलो तिमोथी 6:6-7-8 सन्तुष्ट सहितको भक्ति नै सबैभन्दा ठुलो लाभ हो, किनकि न त हामीले संसारमा केही ल्यायौँ न केही लिएर नै जान सक्छौँ। खान र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौँ। त्यसैले प्रियहरू, हामीले बुझ्नुपर्ने कुरा, हामी परमेश्वरलाई बोकेर हिँड्ने उहाँका वासस्थानहरू हौँ। हेर्नुहोस् त, इजरायलीहरूलाई कुन टर्निङ पोइन्टमा परमेश्वरले ल्याइदिनु भयो हेर्नुहोस् त, अचम्मको कुरा भयो। अनि त्यो पहिला नै बन्दोबस्त गरेर के गर्नुभयो परमेश्वरले? पहिला नै बन्दोबस्त गरेर युसुफलाई त्यहाँ पठाउनु भयो। हामीले केही समय अगाडि सिकेका थियौँ नि, 3P को बाटो भएर जान परमेश्वरले युसुफको जीवनलाई प्रयोग गर्नुभयो। पिठमा खस्यो, खाल्डोमा खस्यो, अनि मिस्र के अरे पोथिफरको घरमा हुँदै गर्दाखेरि युसुफ के भए? प्रिजनमा, त्यसपछि प्यालेसमा पुगे। अनि 430 वर्षको दासत्व पछि परमेश्वरले मोसालाई प्रयोग गर्नुभयो। अनि 40 वर्षसम्म आफ्नो ससुराको भेडा चराउँदै गर्दा प्रस्थानको पुस्तक 3 अध्यायमा एउटा पोथ्रालाई मोसाले देख्छन् अनि पोथ्रा जलिराखेको छ, तर चाहिँ के गर्दैन, त्यो सकिँदैन। त्यसपछि परमेश्वर बोल्नुभयो। त्यसपछि अचम्मको कुरा हामी के देख्छौँ प्रियहरू? याद गर्नुहोस्, हामीले प्रस्थानको पुस्तकमा भएका पात्रहरूको बारेमा हामी अर्को हप्ता सिक्छौँ। हामीसँग पर्याप्त समय छैन र आज तपाईँ र हामीले सिक्नुपर्ने एउटै कुरा, हामीमा परमेश्वर बास गर्नुहुन्छ। पुरानो करारमा परमेश्वर सन्दुकमा वासस्थानमा आउनुहुन्थ्यो भने अब परमेश्वर तपाईँ र ममा बास गर्नुहुन्छ प्रियहरू। त्यसैले तपाईँ र म जीवित परमेश्वरका मन्दिरहरू, वासस्थानहरू हौँ, डोइलिङ प्लेसहरू हौँ। त्यही कारणले गर्दाखेरि अबको महत्त्वपूर्ण निर्णय तपाईँ र मेरो हातमा छ। परमेश्वरलाई बास गर्न दिने या नदिने त्यो फ्री विल, इच्छा र अर्को निर्णय तपाईँ र मेरो हातमा छ। जब हामी परमेश्वरमा अगाडि बढ्दै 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 जान्छौँ अनि दुष्टले पनि भयङ्कर ठुलो कुराहरू, तगारोहरू हाल्छ। जे जस्तो भए तापनि एउटै कुरा म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरको वचनसँग हामी कहिले पनि कम्प्रोमाइज गर्नु हुँदैन। आउनुहोस् प्रार्थना गरौँ। प्रभु, हामी तपाईँ परमेश्वरलाई आजको समयको लागि हामी धन्यवाद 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 दिन्छौँ। प्रस्थानको पुस्तकमा इजरायलीहरूलाई छुटकारा दिनुहुने सर्वशक्तिमान परमेश्वर तपाईँ हुनुहुन्छ र मोसाको समयदेखि दाउदको समयसम्म तपाईँ जुन वासस्थानमा रहनुभयो, आज तपाईँ हामीसँग बास गर्नुभएको छ। प्रभु, हामीलाई अझै शुद्ध र पवित्र बनाउनुहोस्, अझै इमान्दार बनाउनुहोस्, ताकि तपाईँ परमेश्वरको सेवालाई तन मन र धन दिएर हामी गर्न सकौँ। हामी धेरै जवान भाइ बहिनीहरू तपाईँका छोराछोरीहरू छौँ प्रभु। आज हामीले आफ्नो जीवनलाई तपाईँ परमेश्वरमा पूर्ण रूपमा समर्पित गर्न सकौँ। धन्यवाद दिन्छौँ सबै कुराको येशू प्रभुको नाममा, आमेन। हुन्छ, तपाईँहरू सबैजनालाई जय मसीह। बाँकी समय सञ्चालक ब्रदरलाई दिन चाहन्छु।